हेलो साथीहरु, तपाईहरुले मेरो युट्युब च्यानलमा वेलकम छ। तपाईहरुको लागि आज एकदम इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। भिडियोलाई अन्तिम समय होला। तपाई यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि आगामी दिनमा यस्तै खाले मेरो टेक्नोलोजी भिडियोहरु तपाईसँग एकदम छिट्टो आउँछन्। अब साथीहरु ढिलै नगर्न आजको टपिक तर्फ लागौं। आजको टपिक एकदम बेस्ट रहेको छ। भिडियोलाई अन्तिम समय होला। तपाईले देख्नु भएको छ एआई भिडियोबाट महिनामा लाखौं रुपैयाँ कमाइरहेका छन्। यदि तपाईले विश्वास लाग्दैन भने म तपाईलाई देखाउनेछु। एआई भिडियोबाट महिनामा लाखौं रुपैयाँ कमाइरहेका छन् र 7-8 लाख सब्स्क्राइब बनाइरहेका छन्। तपाईहरु पनि चाहनुहुन्छ महिनामा लाखौं कमाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिम समय होला र एआई भिडियो बनाउनको लागि हामीहरुले के कुरामा ध्यान दिनुपर्छ म तपाईलाई भन्नेछु। एआई भिडियो बनाउनको लागि यी 5 स्क्रिप्ट 5 वटा कुरामा एकदम ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला क्यारेक्टर, दोस्रो भोइस एन्ड स्क्रिप्ट, तेस्रो एआई भिडियो, चौथो फाइनल एडिट र पाँचौंमा रहेको छ युट्युब भिडियो अपलोड। तपाईहरुले भन्दैछु म आज यी 5 वटा स्क्रिप्ट या 5 वटा महत्त्वपूर्ण सेटिङ, यी 5 वटा कुरामा ध्यान दिनु भने तपाईहरुले पनि महिनामा लाखौं रुपैयाँ कमाउन सक्नुहुन्छ र यी 5 वटा कुरा फ्री रहेका छन्। तपाईहरुले म सबैभन्दा पहिला देखाउन चाहन्छु महिनामा लाखौं रुपैयाँ कमाइरहेका युट्युब च्यानलहरु र 7-8 लाख सब्स्क्राइब अनि भ्युअर्स बनाएका युट्युबरहरु। सबैभन्दा पहिला युट्युब तर्फ लागौं। तपाईहरुले देख्न सक्नुहुन्छ 709K सब्स्क्राइब एआई भिडियोबाट। यहाँ हेर्नुस् 4 रूल्स इन सब 4 साइंटिफिकली प्रूवन तरीके जिन 5 ऐसी चीज भ्युअर्स गइरहेका छन्। तपाईहरुले यस्तै खालको युट्युब च्यानल खोलेर मजाले महिनामा लाखौं रुपैयाँ कमाउन सक्नुहुन्छ। यहाँ हेर्नुस् 97 वटा भिडियो मात्र अपलोड गरिरहेको छ यो भिडियोमा, तर 7.9K सब्स्क्राइब भइरहेका छन् र लाखौंमा भ्युअर्स गइरहेका छन्। यहाँ हेर्नुस् भ्युअर्स देख्न सक्नुहुन्छ मिलियन 1.2 मिलियन भ्युअर्स देख्न सक्नुहुन्छ। 1.6 मिलियन, 1.4 मिलियन, मिलियनमा भ्युज गइरहेका छन्। 2.7 मिलियन भ्युज। यहाँ तपाईको इन्कम हेर्न चाहनुहुन्छ भने हेर्नुस् यहाँ इन्कम म भन्नै पर्दैन तपाईहरुले कति इन्कम भइरहेको छ डेमा, मन्थमा। यहाँ हेर्नुस् तपाईहरु यस्तै खालले महिनामा लाखौं रुपैयाँ इन्कम गर्न चाहनुहुन्छ भने एआई भिडियो बनाउन सक्नुहुन्छ र फ्रीमा। तपाईहरुले कुनै पनि पैसा लाग्दैन। तपाईसँग एउटा मोबाइल छ भने, एन्ड्रोइड फोन छ भने तपाईहरुले महिनामा लाखौं रुपैयाँ कमाउन सक्नुहुन्छ। यदि तपाईले आफ्नो भिडियो बनाउन सक्नुहुन्छ भने। तपाईले देखिसक्नु भयो सब्स्क्राइब र भ्युअर्स। अब हाम्रो नम्बर 1 मा रहेको छ क्यारेक्टर। तपाईहरुले क्यारेक्टरको लागि आफ्नो भिडियोलाई पनि क्यारेक्टर बनाउन चाहनुहुन्छ या सक्नुहुन्छ, या तपाईले आफ्नो फोटोलाई क्यारेक्टर बनाउन चाहनुहुन्न भने तपाईहरुले क्रोममा गइसकेपछि तपाईहरुले सर्च गर्नुहोस् LEXICE लेक्सिक्स। तपाईलाई सर्च गर्नुहोस्, यसलाई क्लिक गर्नुहोस् र तपाईले यहाँ तपाईले आफूलाई चाहिएको क्यारेक्टर चुज गर्न सक्नुहुन्छ। जस्तै मैले चुज मेन इन स्कुल ड्रेस। यहाँ हेर्नुस् तपाईहरुले कुन क्यारेक्टर मन पर्छ तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै हेर्नुस् तपाईहरुले एउटा मन पर्ने क्यारेक्टर चुज गर्न सक्नुहुन्छ। तपाईहरुले एउटा जस्तै मैले लाइक चुज गरे र सिधै डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नुस् डाउनलोड भइसक्यो। र तपाई नम्बर 2 मा रहेको छ भोइस एन्ड स्क्रिप्ट। भोइस एन्ड स्क्रिप्ट तपाईहरुलाई म यसभन्दा पहिलाको
भिडियोमा देखाइसकेको छु। नयाँ माथि हेर्नुहोस् एआई बटनमा देखाइरहेको छ र तपाईँहरूले यसबाट पनि भोइस एन्ड स्क्रिप्ट बनाउन सक्नुहुन्छ या तपाईँले आफै स्क्रिप्ट लेखेर पनि बनाउन सक्नुहुन्छ। एआई भिडियो बनाउनको लागि तपाईँहरूले सबैभन्दा पहिला आफ्नो क्रोम ब्राउजरमा गएर डिआइडी भनेर सर्च गर्नुहोस्। डिआइडी यति गर्दा बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यसलाई क्लिक गर्नुहोस्, तल स्क्रल गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्दा बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, तपाईँहरूले डेस्कटप साइडले अन गर्नुहोस्। क्रिएट भिडियोमा क्लिक गर्नुहोस् र तपाईँहरूले यहाँ एडमा क्लिक गरेर चुज गर्नुहोस् क्यारेक्टरलाई तपाईँ चुज गरिसकेपछि स्क्रिप्ट तपाईँले स्क्रिप्ट लेख्नु पर्ने चाहिँ स्क्रिप्ट। त्यसको लागि मैले यहाँ देख्न सक्नुहुन्छ नोटप्याडमा मैले कपी गरेको थिएँ। यसलाई कपी गर्छु म। कपी म यसलाई पोस्ट गर्छु। अनि तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यसलाई ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै म नेपाली गर्छु। नेपाली। अनि तपाईँहरूले हेर्नुहोस्, लेडिज भने हिमकला अनि जेन्ट्स भने सागर चुज गर्नुहोस् र तपाईँहरूले यसलाई क्रिएट गरिदिनुहोस्। तपाईँले यति गर्दा बित्तिकै देख्न सक्नुहुन्छ। हेर्नुहोस्, भिडियो हाम्रो रेडी भइसकेको छ। लगभग थोरै नेट स्लो चलेको कारणले गर्दाखेरि रोकिनुहोस्। अब यसलाई क्लिक गर्नुहोस्। यहाँ हाम्रो भिडियो रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। लोडिङ हुँदैछ साथीहरू। ल तपाईँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो रेडी भइसक्यो र तपाईँले यसलाई मजाले डाउनलोड गर्न सक्नुहुन्छ एकदम छिटो। पछिल्लो समयमा साउन्ड आएको छ साथीहरू। मैले काठमाडौँका मेयर बालेन शाहले राजनीतिमा केही परिवर्तन गरिरहेका छन् र बालेन शाहले नेपाली इतिहासको नक्सालाई ल्याएर इन्डियालाई पनि डर देखाइरहेका छन् र नम्बर 4 मा रहेको छ फाइनल एडिटिङ। तपाईहरुले एडिटिङ गर्नको लागि सबैभन्दा पहिला काइन मास्टर एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईहरुले म देखाउन चाहन्छु काइन मास्टरमा तपाईहरुले यस्तो तरिकाबाट डाउनलोड। पछिल्लो समयमा काठमाडौँका मेयर बालेन शाहले राजनीतिमा केही परिवर्तन गरिरहेका छन् र बालेन शाहले नेपाली इतिहासको नक्सालाई ल्याएर इन्डियालाई पनि डर देखाइरहेका छन् र बालेन तपाईहरुले यस्तो तरिकाबाट काइन मास्टरबाट भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। हेर्नुस्, पछिल्लो समयमा काठमाडौँका मेयर बालेन शाहले राजनीतिमा केही परिवर्तन गरिरहेका छन् र बालेन शाहले नेपाली इतिहासको नक्सालाई ल्याएर इन्डियालाई पनि डर देखाइरहेका छन् र बालेन शाहको कामले विश्वलाई बैचकित पारिरहेका छन्। पछिल्लो समयमा काठमाडौँ तपाईहरुले यस्तो तरिकाबाट मजाले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने एक लाइक अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि साथीहरु भिडियो यति नै।